उपवास, यज्ञ, अनुष्ठान, जप, तप, जे जति साधना छन् यी सबैको सार के हो? हेर्नुस्, भागवतको एकादश स्कन्धमा यसको पुष्टि मिल्दछ। एक तितिक्षु ब्राह्मणको प्रसङ्गमा यो प्रसङ्ग आउँदछ। दानं स्वधर्मो नियमो यमञ्च श्रुतं च कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रहलक्षणान्ता परो हि योगो मनसः समाधि। यो सम्पूर्णको सार के हो त भन्दा मनको समाधिको निमित्त नै हो। मनलाई एकत्रित गर्नको निमित्त हो, मनलाई कन्ट्रोल गर्नको निमित्त हो। हिजै हामीले मनकै विषयमा चर्चा गरिरहेका थियौँ। त्यसकारणले यो मनलाई निग्रह गर्न अति कठिन छ भनेर अर्जुनले भगवान समक्ष जिज्ञासा राखिबक्सेको थियो। त्यसै विषयमा नै हिजो हामी जोडिएका थियौँ। अतः यो आजको व्रतको जस्तै अन्य व्रत, तीर्थ, व्रत, दान, जप, तप यी सबैको सार पनि के हो त भन्दा यो मनलाई निग्रह गर्नको निमित्तै सम्पूर्ण विधिहरू हुन्। जबसम्म मन भगवानमा लाग्दैन तबसम्म हामीले यी गरेका कयौं विधिहरूको वास्तविक सार छैन। त्यसकारणले मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयद यत। यो मनले नै हाम्रो संसारको चक्रलाई परिवर्तन गरिरहेको हुन्छ। यसै मनले नै पुनः पुनः जन्मको निमित्त वासना बोकेको हुन्छ। यसकारणले यो मन नै अति बलवान छ। स्वयं भगवानले यसलाई भनिबक्सेको छ। यो मन के छ त भन्दा मनमा जब अनेक विकार हुन्छ, रजोगुणले को संश्रयमा पुग्दछ यो मन, तब यसले पनि काम क्रोधलाई स्वीकार गर्दछ। काम क्रोध स्वीकार गरेपछि यो काम र क्रोध कस्तो छ त भन्दा काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धे नामिह वैरिणम्। यो काम क्रोधबाट उत्पन्न हुने के हो भन्दा यो कसरी उत्पन्न हुन्छ? रजोगुणको संश्रयबाट उत्पन्न हुन्छ काम क्रोध। यो कस्तो छ त भन्दा महाअसनः, जति खाए पनि नगाउनेवाला छ र महान पापलाई स्वीकार गरिरहनेवाला छ। त्यसकारणले यो काम क्रोध बढ्छ कसरी? जब मनले रजोगुणको संसर्ग गर्दछ। त्यसकारणले मनलाई रजोगुण र तमोगुणमा जान नदिनको निमित्त, मनलाई यो संसारको विषयमा जो दौडिएको आकर्षण भइरहेको मन छ यसबाट रोक्नको निमित्त, संयमित बनाउनको निमित्त नै यी सारा हाम्रा उपायहरू हुन्। त सर्वे मनोनिग्रह लक्षणान्तः, यी सबै मनको निग्रहका निमित्त हुन्। हामीले गरिरहेका दान, पुण्य, व्रत आदि सबैद्वारा जबसम्म मन भगवानमा लाग्दैन तबसम्म हाम्रो साधना सिद्ध भइरहेको हुँदैन। तत भनिन्छ येन केन उपायेन मनः कृष्णे निवेदयेत्। कुनै पनि उपायद्वारा यो मन भगवानमा निवेदन गर्नु। अरू सबै त निवेदन गर्यौं परन्तु मन एउटा निवेदन गरेनौं भने सारा व्यर्थ हुनेछ। त यसकारणले मन भगवानमा निवेदन छ र तनले अरू कार्य गर्दछ भने केही फरक पर्दैन। हिजै हजुरहरूलाई बताइयो शुकदेवलाई जनक महाराज भएको दृष्टान्त। एक कचौरा तेल दिँदा नपोखिकन यात्रा पूरा गर्नु भन्ने शर्तको प्रसङ्ग हिजो हामीले चर्चा गर्यौं। त यस प्रकारले तनले, शरीरले बाह्य सबै कर्म गर्दछ परन्तु मन एउटा भगवानमा लाग्दछ भने हामीलाई कुनै फरक परिरहेको हुँदैन। त्यसैले त भगवानले भनिबक्स्यो माम अनुस्मर युद्ध च, मेरो स्मरण गर र बाहिर युद्ध गर, केही फरक पर्दैन।
यो श्रेणीमा पुगेकाको लागि यो ज्ञान हो। फेरि सबैको लागि होइन, युद्ध गर्नु, वध गर्नु, हिंसा गर्नु, त्यही श्रेणीको व्यक्तिको लागि त्यो ज्ञान हुन सक्छ। त्यस कारणले नै गुरुको निर्देशन अनुसार नचल्दा मान्छे भ्रमित हुन्छ। किनकि शास्त्रमा एकतिर हिंसा नगर्नु भनेको पाइन्छ, अर्कोतिर भगवानले भन्नुहुन्छ माम अनुस्मर युद्ध छ, युद्ध गर, हिंसा गर। हेर्नुहोस्, विरोधाभास जस्तो लाग्दछ नबुझ्दा। त भगवानले भन्नुहुन्छ हत्वापि सैमाल लोकान नहन्ति न निबध्यते। 18औं अध्यायमा भन्नुभयो, हे अर्जुन, तिमीले यी सबैलाई हत्या गरे तापनि, इमान लोकान, यो सबै लोकको हत्या गरे तापनि न निबध्यते, तिमी यसको पापको बन्धनमा पर्दैनौ। अब हेर्नुहोस्, यस्तो यो कसको निमित्त हो? यो आज्ञा भन्दा अर्जुन जस्तोको निमित्त, क्षेत्रीय धर्मको पराकाष्ठ हो। यस अर्थमा कुन शास्त्रको विधान कसको निमित्त हो? अस्ति नै वर्णन गरेँ, कयौं नियम भिक्षुको लागि मात्रै हुन्छ, विशेष गरी कुनै नियम गृहस्थको लागि विशेष हुन्छ, कुनै नियम वानप्रस्थीको लागि विशेष हुन्छ, कुनै नियम ब्रह्मचर्यको, त्यस्तै कुनै ब्राह्मणको, कुनै क्षत्रियको, कुनै वैश्यको, कुनै शूद्रको लागि विशेष नियम हुन्छन्। त्यसकारणले यो सारांश नबुझेको र मोटामोटी कुनै एक ठाउँमा किताब पढ्दा यो भेटियो भनेर मात्रै हामी बुझ्यौँ भने हामी भ्रममा पर्दछौँ। त त्यसकारणले गुरुको परामर्शद्वारा पालन गरिएको व्यवहारले, आचरणले नै हाम्रो जीवन कल्याणमय बन्न सक्दछ। त भन्दै थिएँ हजुरहरूलाई, यो सारा उपाय हो मन निग्रहको निमित्त, मनलाई ठिक बनाउनको निमित्त नै यो सारा उपकरण हो, उपाय हो, साधनाका विधिहरू हुन्। किनकि मन नै एउटा यस्तो अत्यन्तै शक्तिशाली तत्त्व छ, यसले तुरन्तै आफूलाई खिन्नमा परिणत पनि गर्न सक्छ, तुरन्तै हर्षितमा परिणत पनि गर्न सक्दछ। त्यस कारणले हामी सबै मनद्वारा चलिरहेका छौँ, धेरैभन्दा धेरै। त जब मनबाट माथि उठेर बुद्धिद्वारा चल्नेवाला हुन्छौँ, तब बल्ल केही ठिक निर्णय हामीमा हुन पुग्दछ। केवल मनद्वारा चल्ने मानिसको कयौं निर्णयहरू गलत हुन्छ। त्यस कारणले हाम्रो मनलाई नियन्त्रण गरेर बुद्धिद्वारा सञ्चालित बनाउन सक्नको निमित्त नै यो हाम्रो साधनाहरूका विधिहरू हुन्। मनले बुद्धिको नियन्त्रणमा आइदिएन भने साह्रै कष्टमा पुर्याउँदछ हामीलाई। त्यसकारणले मन बुद्धिको नियन्त्रणमा आउनुपर्दछ। किनकि यो भनिएकै छ गीतामा पनि, 13औं अध्यायमा वर्णन छ, मनसस्तु परा बुद्धि यो बुद्धि परतस्तु सह, इन्द्रियाणि पराण्याहु इन्द्रियभ्यो परम मनः। जो इन्द्रियहरू छन् शरीरभन्दा बलवान छ। हाम्रो शरीरभन्दा इन्द्रिय बलवान छन्। इन्द्रियभन्दा इन्द्रियका राजा मन हो, मन बलवान छ। मनभन्दा पनि बलवान बुद्धि छ, बुद्धिभन्दा बलवान आत्मा छ, अर्थात् स्वयं बलवान छौँ। तर जसले म आत्मा हुँ, म स्वयं अजर अमर तत्त्व हुँ, म साक्षात ईश्वरको अंश हुँ भन्ने बुझ्दैन, ऊ मनको वशमा परेर भ्रमित हुन्छ, संसारमा भौतारिन्छ, सुख दुःखमा तलमाथि भइरहन्छ। त्यस कारणले हामी मनबाट माथि उठेर बुद्धिको आधारमा चल्नु जरुरी छ र बुद्धि पनि लगेर आत्मामा विलय गर्न जरुरी छ। त्यसकारणले बुद्धिलाई पनि छोडेर जब म आत्मा हुँ भनेर अलग हुने अभ्यास गर्दछौँ, तब परमात्माको रसको सोझै अनुभव हुन थाल्दछ। अन्यथा हामीसँग आइरहेको जो परमात्माको रस छ त्यो पनि बुद्धि हुँदै, मन हुँदै, इन्द्रिय हुँदै आउँदछ भने हामी त्यसको अनुभूति न्यून रूपमा गर्न पाइरहेका हुन्छौँ। त यस कारणले हामीलाई वेदान्त दर्शन अध्यात्म शास्त्रद्वारा यो सिकाइन्छ, पहिले आफूलाई चिन्नु राम्रोसँग। म को हुँ, म को हुँ, कहाँ थिएँ, कहाँबाट आएँ, कहाँ जानु छ मलाई, गुरु शास्त्र वाणीद्वारा चिन्नु छ आफैलाई। त यस प्रकारले सर्वप्रथम म को हुँ,
हामीले नबुझेर आफूले आफूलाई यो शरीर मानिरहेका हुन्छौँ, आफ्नो परिचय दिन्छौँ, म फलानु हुँ, फलानुको श्रीमान, फलानुको श्रीमती, फलानुको छोरा छोरी, कसको परिचय त यो शरीरको परिचय दिइरहेका हुन्छौँ, शरीरलाई देखाएर। परन्तु शरीर म होइन, किनकि शरीर जेबाट बन्यो त्यो प्रकृतिबाट बनेको हुनाले प्रकृति म होइन। प्रकृति संसारमा यो बदलिरहने तत्त्व छ, किनकि कहीँ पहाड फुटेको छ, कहीँ थुप्रो माटो लागेर पहाड बनिरहेको छ। प्रकृति परिवर्तनशील छ, जसरी त्यसै गरी हाम्रो यो शरीर पनि परिवर्तनशील हो, क्षणभङ्गुर हो। यो यस अर्थमा हामी आत्मा भने अपरिवर्तनशील तत्त्व हो, स्वयं अपरिवर्तनशील तत्त्व हो, तर मन बुद्धिको मात्रै वशमा संश्रयमा पुगेर हामी आफूले परिवर्तनशील मानिरहेका हुन सक्छौँ। शरीर नाशवान हो, आत्मा अविनाशी हो। शरीरमा रोग लाग्छ, आत्मामा लाग्दैन। शरीरलाई भोक लाग्छ, प्यास लाग्छ, दुःख हुन्छ, कष्ट हुन्छ, आत्मामा हुँदैन। त यस्तो आफू हो भन्ने कुरा नबुझ्दासम्म अनि हामी शरीरको धर्ममा पूर्ण लिप्त हुन्छौँ। शरीर नै म हुँ भन्ने पूर्ण रूपमा मात्र यति मात्रै बोधमा हामी अल्झिएका हुन्छौँ। त्यस कारणले शरीरमा भएको सुख दुःख नै हाम्रो सुख दुःखको अनुभूतिमा आउँदछ। शरीरलाई कसैले गरेको निन्दा, कसैले गरेको सम्मान, त्यो पनि हाम्रो लागि सुख दुःखको माध्यम बनेको ठान्दछौँ, त्यसलाई मानिरहेका हुन्छौँ। परन्तु शरीर अलग हो, आत्मा अलग हो, स्वयं अलग हो। शरीरभन्दा मनभन्दा पनि अलग हो, बुद्धिभन्दा अलग हो, इन्द्रियभन्दा अलग हो। त यो बोध नहुँदा, शास्त्र गुरु वाणीद्वारा यो कुरा बोध नहुँदा अनि आफूले आफूलाई स्वयंलाई बिर्सेर, आफूलाई गुमाएर शरीर हुँ, बुद्धि हुँ, मन हुँ, इन्द्रिय हुँ भन्नेमा हामी अल्झिरहेका हुन्छौँ। त्यसैबाट सुखी दुखी भइरहेका हुन्छौँ। परन्तु जब शास्त्र सुन्छौँ, योग बुझ्छौँ, त अनुभव पनि गर्न सक्छौँ कि म शरीर होइन। कसरी? अब हेर्नु, अनुभूति हुन्छ एउटा सजिलो उदाहरणद्वारा। जब हामी सपना देख्दछौँ, रात्रिमा बिस्तारामा सुत्दछौँ नि, रात्रि बिस्तारामा शयन गर्दा हामी सपनामा कहाँ कहाँ पुगेका हुन्छौँ, धेरैलाई यो अनुभव छ। सपनामा कहिले पहाड पर्वत, कहिले कसको घरमा पुग्छौँ, तर त्यति बेला के पुगेको हुँदैन, हाम्रो शरीर पुगेको हुँदैन। हामी पुगेका हुन्छौँ, मन हाम्रो आत्मा पुगेको हुन्छ, तर शरीर बिस्तारा ओछ्यानमै हुन्छ। अनि बिउजिएपछि हामीले यो प्रत्यक्ष अनुभव गर्न सक्छौँ कि ओहो, म त शरीर त बिस्तारामा थियो, तर म त कहाँ कहाँ पुगेर आइसकेँ। सपना देख्नेवाला को त त्यो आत्मा, जो साक्षी छ उसैले थाहा पाइरहेको छ। अर्थात् स्वयंले, हामी आफूले थाहा पाइरहेका छौँ। सपना देखेँ मैले, यो देखेँ, सपनामा यहाँ पुगेँ। शरीरले थाहा पाएको होइन, त्यति बेला शरीर ओछ्यानमा छ, त स्वयंले जसले थाहा पायो त्यो आत्मा हो, त्यो स्वयं हो, त्यो आफू हो। हामीसँग यति सामर्थ्य छ। त्यस कारणले मनुष्यले ध्यानमा के गर्छ त, आँखा चिम्लिँदा जब शरीरलाई बिर्सिन्छ, ध्यान लगाउँछ, तब अनि सूक्ष्म कुरा थाहा पाउन सक्दछ। जब हामी शरीरपट्टि, संसारपट्टि नै विशेष ध्यान पुर्याइरहेका हुन्छौँ, स्वयंको ध्यान गुमाएका हुन्छौँ, त्यसपछि हामीलाई सूक्ष्म कुराको बोध हुँदैन, गुमिरहेको हुन्छ। जब बाह्य स्थूल तत्त्वलाई गुमाउँछौँ अनि सूक्ष्मत्व प्राप्त गर्छौँ, परन्तु जब सूक्ष्मत्वलाई गुमाउँछौँ अनि स्थूलतालाई मात्रै पाइरहेका हुन्छौँ। त्यस कारणले शरीरलाई बिर्सन जरुरी छ, शरीरबाट अलग हुँ भन्ने अभ्यास गर्न जरुरी छ, तब स्वयंको बोध हुन्छ, स्वयं आत्मा हो। यसरी शास्त्रद्वारा निरूपण छ। अनुभवको कुरा पनि बताएँ। अर्को अनुभव हुन्छ के त भन्दा सुसुप्तिमा हामी मस्तसँग निदाएका हुन्छौँ। गहिरो निद्रालाई भनिन्छ सुसुप्ति, राम्रोसँग सुत्नु, निदाउनु। त्यो सुसुप्तिमा प्रगाढ निद्रामा परेका थियौँ, त्यति बेला त हामीलाई केही पनि थाहा भएको थिएन निदाउँदा, तर बिउजिएपछि थाहा हुन्छ। कसरी? ओहो, यति समयदेखि यति बजेसम्म म कति आनन्दमा निदाएछु, कति गहिरोमा परेछु भनेर। त यो कसले थाहा पायो? शरीरले थाहा पाएन, स्वयंले थाहा पायो, आत्माले थाहा पायो, हामीले आफूले थाहा पायौँ। त्यस कारणले त्यो नै म हुँ, त्यो नै आत्मा हो। यस्तो हाम्रो सामर्थ्य आफैमा अद्भुत छ। त्यस कारणले विज्ञानले पनि यो कुरा प्रमाणित गरेको छ। हामीसँग जति मस्तिष्कमा ऊर्जा छ, केवल मस्तिष्कमा, अब आत्माभन्दा पनि कम हो दिमागको, मस्तिष्कको कुरा। मस्तिष्कमा भएको 100% को जो शक्ति छ, त्यसमा हामीले जम्मा 2% पनि महापुरुषहरूले मात्रै प्रयोग गरिरहनु भएको हुन्छ। हामीसँग त्यति सामर्थ्य छ, तर के त भन्दा हामीले
त्यो ऊर्जालाई विकास गर्ने सत्संग पाएका छैनौँ, संसर्ग त्यस प्रकारको विचार तरङ्ग पाएका हुँदैनौँ र हाम्रो कयौँ ऊर्जा यसै विनाश भएर गइरहेको छ। त्यो ऊर्जा, त्यो शक्ति, त्यो सामर्थ्य बुझ्नको निमित्त नै यसरी सत्सङ्गको शास्त्रको वाणीद्वारा बुझ्न सक्छौँ। स्वयं यति समर्थवान हो, आत्मा अर्थात् स्वयं यति समर्थवान हो जसको आश्रयमा रहने बुद्धिमा नै यति धेरै सामर्थ्य छ हामीसँग। त बुद्धिमा नै यति सामर्थ्य छ भने स्वयं आत्मामा कति सामर्थ्य छ। त्यसकारणले आत्मा जीवित व्यक्तिलाई हल्लाउन सक्ने एक अद्भुत शक्ति हो। त यो कुरा जसरी हामी भूत पिचासको वर्णन सुन्दछौँ त्यसबाट पुष्टि हुन्छ। भूत भनेको को हो त भन्दा हामी नै भड्किएको आत्मा भूत बन्ने हो। यदि मृत्यु हाम्रो गलत तरिकाले भयो भने त्यसले जब समयमा आफ्नो स्थानमा पुग्न पाएन, त्यो व्यक्ति नै संसारमा प्रेत भूत बनेर भड्किन्छ। अब भूत लागेको व्यक्तिमा, प्रेतको आक्रमण भएको व्यक्तिमा उसको शरीरको बलले काम गर्न सक्दैन। आत्माको सामर्थ्य यति हुन्छ, जतिसुकै मोटो घाटो मानिस भए पनि भूत चढेको व्यक्ति उफ्रिन थाल्यो भने कसैले समाउन सक्दैन, प्रेत चढेको व्यक्ति। त्यसकारणले आत्मामा यति धेरै ऊर्जा छ हामी स्वयंमा, किनकि हामी पनि अकालमा परेको, मृत्युमा पर्यौँ भने भूत हुन सक्छौँ। यी सबै नहुन परोस् भने आत्मालाई स्वीकार गरिन्छ। त्यसकारण त भन्दै थिए चाहिँ यो मन जब हाम्रो नियन्त्रणमा हुँदैन तब हामी मनको दास बन्दछौँ या बुद्धिको मात्रै दास बन्दछौँ भने जगतमा नै हामी अल्झिरहेका हुन्छौँ। जगतको विषयमा मनलाई जगतबाट वैराग बनाएर, तुच्छ वस्तुबाट वैराग बनाएर भगवानमा अनुराग बनाउन सक्यौँ र मन बुद्धिद्वारा सञ्चालित गर्न थाल्यौँ भने त बुद्धिले सार कुरा आत्माको आश्रयद्वारा ग्रहण गर्दछ र यो हाम्रो जीवन फेरि चरणारविन्दमा जोडिन सफल हुन्छ। यसकारणले यो मन भगवानको चरणारविन्दमा जोडिनको लागि संसारबाट, तुच्छ वस्तुबाट हामी नियन्त्रित हुन जरुरी छ। मनलाई वशमा गर्न जरुरी छ, बुद्धिले यसलाई वशमा गर्न जरुरी छ र बुद्धिलाई सकारात्मक ऊर्जा दिनको लागि अनि हाम्रो त्यो भोजनको जो रस हुन्छ त्यसले बडा लाभ दिन्छ। अथवा सुभोजन छ भने लाभ हुन्छ, कुभोजन छ भने हानि हुन्छ। भोजनको रसद्वारा नै रगत बन्दछ, रगत गएर मस्तिष्कमा ऊर्जा दिइरहन्छ। त्यसकारणले मनुष्य अति अनावश्यक रूपमा यदि क्रोध प्रकट गर्छ भने पनि त्यो हाम्रो जो रगतको धारा बगिरहेको हुन्छ मस्तिष्कमा, त्यसले मस्तिष्कलाई पनि असर गर्छ। त्यसकारणले जो अनावश्यकको क्रोध छ त्यसलाई बिस्तारै कन्ट्रोल गर्ने अभ्यास गर्नुपर्दछ। त यसरी हामी भन्दैछौँ मनको निग्रहको लागि नै हाम्रा यी तमाम साधनाहरू हुन्, व्रत आदि विधिहरू हुन्। यसले एक एक गरेर मनको जो पापहरू छ, मनका जो विकार छ यसलाई पखाल्ने काम गरिरहेको हुन्छ। त्यसकारणले यो संसारमा हामीले बुझ्नुपर्ने यति नै हो, स्वयंलाई बुझ्न पनि मन बुद्धिको यति सहयोग हुन्छ। स्वयंलाई बुझेपछि मात्रै अनि स्वयंको मालिकलाई राम्रोसँग बुझ्न सक्दछौँ र स्वयंमा आउने व्यवधानहरू, प्रकृतिको मायाको बन्धनलाई बुझ्दछौँ। स्वयंको यो बस्ने स्थान बनेको शरीरको तत्त्वलाई बुझ्दछौँ। त स्वयं आत्मा बसेको जो शरीर छ यो कसरी बन्यो, यसमा कति तत्त्व छ, त यो राम्रोसँग केलाइयो भने निश्चय रूपमा यसमा वैराग हुन्छ। फेरि स्वयंमा आत्मामा अनुराग भएर अनि परमात्मामा अनुराग हुन्छ। त यस प्रकारले आत्मा त हो के भन्दा स्वयं त के हो भन्दा अलग नै तत्त्व अघि पनि वर्णन गरे। तर हामी संसर्गद्वारा, धेरै समयको अभ्यासद्वारा आफूलाई बिर्सेर शरीर हुँ भनिरहेका हुन्छौँ। जसरी कमलको पातमा पानी पर्दछ परन्तु पानी परे तापनि त्यो पात भिजेको देखिँदैन। कमलको पातमा पानी अडिँदैन, भिज्दैन। जसरी त्यसै गरी हामी शरीरमै बसे तापनि आत्मा शरीरभन्दा अलग हो, असङ्ग हो। यस्तो असङ्ग तत्त्वमा आफ्नो अनुभूति जबसम्म हुँदैन तबसम्म त्यसले
योभन्दा अनन्त गुण सम्पन्न परमात्माको पनि अनुभूति गर्न सक्दैन। त्यसकारणले स्वयंको बोध गर्दै परमात्माको बोध गर्नुपर्दछ। त यस विषयमा अर्थपञ्चक भन्ने एक लघु ग्रन्थमा विशद वर्णन गरिएको छ। पहिला स्वयंलाई चिन्नु, हामी आत्मा नै कति प्रकारका हाम्रा अवस्थाहरू छन्। समग्र रूपमा आत्मा तत्त्व, जीव पनि भनिन्छ जीवात्मा, कति प्रकारका हुन्छन्। हामी जस्ता भन्दा 5 प्रकारका हुन्छन् भन्ने वर्णन छ। हामी जस्तै अन्य जीवलाई नै 5 किसिमले मान्दा के हो त भन्दा, एक हुन्छ भगवानसँग रहने, सदा रहने जीव। भगवानको सेवामा रहने गरुड, विश्वक्सेन आदि उहाँ पनि परमात्मा होइन, जीवात्मा नै हो, तर उहाँ चाहिँ नित्य हो, जन्मदेखि रहित। त्यस कारणले जीव एक प्रकारको हुन्छ नित्य जीव, आत्मा, नित्य आत्मा। अर्को हुन्छ मुक्त आत्मा। हामी जो संसारमा महापुरुषहरूको बयान सुन्छौँ, यहाँबाट मुक्त भएर जानुभयो, परमात्माको धाम प्राप्त गर्नुभयो, उहाँलाई भनिन्छ मुक्त आत्मा। एक हुन्छ नित्य, एक हुन्छ संसारबाट आएर पनि मुक्त भएर जानुभएको मुक्त आत्मा। अर्को हुन्छ बद्ध, जो संसारमै बाँधिरहेका छौँ, संसारको सुखमै बाँधिएका छौँ, यसलाई बद्ध भन्छौँ। त अर्को हुन्छ मुमुक्षु, जो मोक्ष चाहने, मोक्षको इच्छामा लागिरहने, त्यो पनि हामी जस्तै जीवात्मा, हामी नै कोही हो। अर्को हुन्छ केवल, अर्थात् कैवल्य, म आत्मा हुँ भनेर चाहिँ बोध भएको तर परमात्मा प्राप्ति नभएको। केवल म आत्मा हुँ, शरीरदेखि अलग हुँ, संसारदेखि अलग हुँ, स्वयंमा शुद्ध बुद्ध मुक्त हुँ भन्ने चाहिँ बोध भएको, परन्तु परमात्माको रसको अनुभूति नभएको, यसलाई केवल भन्छ। यस्तो मुक्तिलाई कैवल्य मुक्ति भनिन्छ। त्यसकारणले मुक्ति पनि विविध प्रकारका छन्, यो कैवल्य मुक्ति हो। त यसरी आत्माको जसरी 5 स्वरूप छ, त्यसै गरी परमात्माको पनि 5 स्वरूप छन्। अब परमात्माको 5 स्वरूप के हो भन्दा, परमात्मा पनि एउटा नित्य रूपमा आफ्नो वैकुण्ठ या गोलोक या साकेत धाममा विराजमान भइबक्सन्छ। यसलाई भगवानको नित्य स्वरूप भनिन्छ अथवा पर स्वरूप भनिन्छ। परम धाममा रहिरहने, सदा रहिरहने भगवान राजा जस्तै गरी पर स्वरूप भनिन्छ। अर्को हुन्छ व्यूहावतार, भगवानको अर्को अवतार हुन्छ व्यूह स्वरूपमा। व्यूह भनिन्छ को त भन्दा, स्वयं जो आफ्नो नित्य धाममा बस्ने भगवानले आफूलाई 3 रूपमा विभाजन गरेर, प्रद्युम्न, संकर्षण, अनिरुद्ध पनि भनिन्छ, जसलाई उहाँ नै ब्रह्मा, विष्णु र शिवको रूपमा अवतरित भएर आफै 3 भागमा विभाजित भएर सृष्टि संहार र पालन गरिबक्सन्छ। यो व्यूहावतार भनिन्छ भगवानको, एकै परमात्माको 3 रूप। त्यस्तै कहिलेकाहीँ यज्ञ हामीले बोलाउँदछौँ रक्षकको रूपमा, यो पनि त्यही नै भगवानको अवतार हो, व्यूहावतार। अर्को जो युग युगमा आउनुहुन्छ, राम, कृष्ण, बुद्ध, कल्की आदि बनेर, यस्तो अवतारलाई भगवानलाई भनिन्छ विभव अवतार। वैभवले युक्त भएर आउने अवतार विभव अवतार। अर्को हुन्छ अर्चावतार भनेको, जसलाई हामीले विधिवत मूर्ति बनाएर प्रतिष्ठा गरेर राख्दछौँ, जहाँ अर्चना पूजन गर्दछौँ, उहाँलाई अर्चावतार भनिन्छ। अर्को भगवानको स्वरूप छ सबैभित्र सर्वव्यापी रूपमा अन्तर्यामी भएर बसिबक्सन्छ, अन्तर्यामी अवतार। यसरी भगवानको पनि 5 स्वरूप छ। फेरि ध्यान दिनु एकचोटि, पर स्वरूप, सधैँ आफ्नो धाममा विराजमान हुने स्वरूप। अर्को व्यूह स्वरूप, आफै 3 रूपमा परिणत भएर ब्रह्मा, विष्णु, शङ्कर बन्नुहुन्छ, व्यूह स्वरूप। अर्को युग युगमा आउनु अवतार छ, रामकृष्ण आदि, विभव स्वरूप। अर्को छ मूर्ति, जहाँ प्रतिष्ठा गरिन्छ त्यहीँ आएर एक अंश बस्दिनुहुन्छ, यो हो अर्चा स्वरूप, पूजन गरिने स्वरूप। र अर्को सबैमा सदा सर्वदा अन्तर्यामी रूपले रहनुहुन्छ एक अंशमा। यसरी भगवानको पनि 5 प्रकारका स्वरूप छन्। जसरी हाम्रो आत्माको अथवा जीवको 5 स्वरूप छ, भगवानको पनि 5 स्वरूप छ।
त आफ्नो स्वरूप पनि हामीले बुझ्यौँ, जीवको स्वरूप बुझ्यौँ। फेरि एकपटक दोहोऱ्यौँ, जो नित्य गरुड विश्वक्सेन आदि नित्य जीव, मुक्त धरतीबाट पनि मुक्त भएर परमात्माको धाम प्राप्त गर्नुभएको, बद्ध संसारमै बाँधिरहेका, केवल भनेको म आत्मा हुँ भन्ने चाहिँ दृढ भइकन पनि परमात्मा नभेटेर केवल आफू मात्रैको बोध भएको केवल, र अर्को मुमुक्षु मोक्ष प्राप्तिमा लागिरहने, भगवत प्राप्ति या शान्ति प्राप्तिमा लागिरहने, हजुर हामी जस्तै गरिकन यसरी 5 स्वरूप छ हामी जस्तो। हामी आत्माको, आत्मा 5 परमात्मा 5। अब हेर्नु, यसलाई अर्थपञ्चक भनिन्छ। अर्को छ उपाय पनि 5 किसिमको छ, भगवानलाई पाउने 5 छ, र पुरुषार्थ हाम्रो जीवनमा गरिने पुरुषार्थको पनि 5 स्वरूप छ। त्यस्तै भगवत प्राप्तिका जो उपायहरूमा आउने विरोधी तत्त्वको पनि 5 स्वरूप छ। अब यसको व्याख्या हामी भोलि पर्सि जोड्दै जानेछौँ। आजको करिब समय पुरा हुन लागेको छ। धेरै ढिलो गर्दा हाम्रो उहाँ टाढा हुनुभएका विदुर सरहरू सबैको आफ्नो आफ्नो समयमा अलिकति विलम्ब हुन जाला जस्तो लाग्दछ मलाई। त्यसकारणले हामी आज 5 स्वरूप बुझ्यौँ हाम्रो र भगवानको। किनकि यो मन संसारमा गइरहेको छ। मन निग्रह गर्दै जाँदा, मन निग्रह गर्नलाई यो यथेष्ट ज्ञान प्राप्त भयो भने बिस्तारै मन पनि निग्रह हुन्छ र मन भगवानमा लाग्दछ। त्यसकारणले उपाय स्वरूप, पुरुषार्थ स्वरूप र विरोधी स्वरूपको पनि 5 प्रकारको विश्लेषण हामीले सुन्यौँ भने फेरि हाम्रो मन एकत्रित भएर भगवानमा श्रद्धा भक्ति बढ्नमा सहयोग पुग्छ। त्यसकारणले त्यो पनि चर्चा जोड्नेछौँ। हामीले अस्ति नैदेखि नै जोड्दैछौँ कि हाम्रो श्रद्धा भगवानमा कसरी बढ्दछ, आस्था कसरी बढ्छ, प्रेम कसरी बढ्छ र भगवत प्राप्तिमा हामी कसरी सफल हुन सक्छौँ, यस विषयलाई जोड्ने क्रममा यी विविध प्रसङ्गलाई जोड्दै आएका छौँ भन्दै आजलाई हामी यिनै विश्राम गर्दै अब अन्तिममा हाम्रो यहाँ भजनमा पालो छ कसको, हाम्रो लक्ष्मीजी हिजो पनि गाउनु भएको